ललितपुर महानगरपालिका उद्योग पर्यटन तथा सांस्कृतिक संरक्षण समिति र नेपाल पर्यटन तथा होटल व्यवस्थापन प्रतिष्ठान नाथमको आयोजकमा 10 दिने स्थानीय पर्यटक पथ प्रदर्शन तालिमको शुभारम्भ गरिएको छ। स्थानीय पर्यटन पथ प्रदर्शक तालिम ललितपुर महानगरपालिका वडा नम्बर 6 मा सञ्चालन गरिएको हो। पर्यटन पथ प्रदर्शन तालिममा प्रमुख अतिथि ललितपुर महानगरपालिकाको उपप्रमुख मञ्जली साके वज्राचार्य, उद्योग पर्यटन तथा सांस्कृतिक संरक्षण समितिको सदस्य सजीव सचित राई, उद्योग पर्यटन तथा सांस्कृतिक संरक्षण समितिको संयोजक तथा ललितपुर महानगरपालिका वडा नम्बर 5 को वडा अध्यक्ष विकासमान श्रेष्ठ र 6 वडाका वडा अध्यक्ष रुविन्द्र राज साके लगायत अन्य विशिष्ट व्यक्तिहरूको सहभागी रहेको थियो। ललितपुर महानगरपालिकाको उपप्रमुख मञ्जली साके वज्राचार्यले समृद्धि महानगर बनाउने अभियानमा हरेक स्थानीय पूर्वाधार विकास, सामाजिक कार्य र आर्थिक उन्नतिमा महत्त्वपूर्ण विधामा रहेको हुँदा ललितपुर महानगरपालिकाभित्र बसोबास गर्ने स्थानीयहरूलाई उद्यमशीलता विकास गर्ने र आर्थिक रूपमा अब्बल बनाउने उद्देश्यले उद्योग पर्यटन तथा सांस्कृतिक संरक्षण समितिले तालिमहरू प्रदान गर्दै आएको बताउनुभयो। उनले भने पर्यटनहरूलाई आकर्षण गराए भने हस्तकला, सम्पदा, संस्कृतिदेखि लिएर विभिन्न व्यवसायलाई लाभ मिल्ने बताइन्। मात्रै नगरिकन हामीले यो सँगसँगै चाहिँ मान्छेको पेसालाई पनि प्रवर्धन गर्नुपर्छ है। गाइडहरू राम्रो भयो भने, अघि हाम्रो नाथमको सरले पनि भन्नुभएको थियो, गाइड भनेको राजदूत हो। गाइड भनेको गाइडकै कारण यहाँ पाटनमा मान्छे घुम्न आउँछ कि आउँदैन विदेशीहरू, त्यसमा पनि निर्भर हुन्छ। त्यसकारण यो कार्यक्रम एक हिसाबमा तपाईँलाई एउटा स्किल चाहिँ अभिवृद्धि होस् भनेर, दसैँले धेरै कुरा त सिकिँदैन, त्यस कारण पनि मैले तपाईँहरू धेरै जस्तो गाइडै हुनुहुन्छ होला भनेर, तर यो लोकल स्थानीय गाइड हो, हामीलाई धेरै कुराहरू यही आफ्नै वरिपरिको जानकारी भइरहेको हुन्छ र ल्याङ्ग्वेज पनि हामीलाई आउँछ, तर चाहिँ गाइड गर्दाखेरिको अपनाउनु पर्ने आधारभूत कुराहरू थाहा नहुनेलाई यो आधारभूत कुराको जानकारी गराउने मात्रै हो, 10 दिनले नभए समग्र तालिम पुग्दैन। त्यस कारण तपाईँहरू जो पेसामा हुनुहुन्छ र जो यो पेसालाई अप्नाउन चाहनुहुन्छ, यो 10 दिनको यो तालिमले चाहिँ यहाँहरूको वृत्ति विकास होस्, यहाँहरू एउटा सही चाहिँ गाइड बन्न चाहिँ सफल होस् भन्ने पनि शुभकामना व्यक्त गर्न चाहन्छु। र दुई तिनवटा कुरा चाहिँ ललितपुर महानगरपालिकाको अपेक्षा पनि यहाँहरूसँग छ, किनभने हाम्रो महानगरपालिका हामी सांस्कृतिक नगरी भनेर घोषणा गर्दै गर्दाखेरि पनि हाम्रो विविध कारणले गरेर हामीले गाइडलाई प्रमोसन गर्न, पर्यटनलाई प्रमोसन गर्न सकेका छैनौँ। अहिले आइरहेको छ आफ्नो इन्ट्रेस्टले, तर चाहिँ हामीले जति ल्याउनु पर्ने हो त्यो ल्याउन सकिरहेको छैन। त्यस कारण तपाईँहरूबाट पनि यो चाहिँ पर्यटकलाई प्रमोसन गर्नको लागि मद्दत पुग्छ भन्ने पनि हाम्रो एउटा ध्येय रहेको छ, गरेका छौँ। दोस्रो कुरा तपाईँहरू भनेको फेस हो, पर्यटक आउँदाखेरि तपाईँको मार्फत आउँछ या कुनै चाहिँ कन्सल्टेन्स मार्फत आउँछ, तर चाहिँ तपाईँहरूले उहाँलाई भिजिट गराउने, तपाईँले उहाँलाई व्याख्या गराउने, यहाँको विषयमा तपाईँले अवगत गराउने, जानकारी गराउनु भएकोले नलेज पनि तपाईँलाई चाहिन्छ। यो चाहिँ स्वयम्भूलाई मङ्की टेम्पल भनेर व्याख्या गरेको गाइड हामीलाई चाहिँदैन। त्यस कारण तपाईँहरूले पाटन क्षेत्रभित्रको कमसेकम बेसिक कुराहरू, सबभन्दा धेरै हेर्न खोज्ने पर्यटकले चाहेको विषयहरूको चाहिँ नलेज पनि तपाईँले अध्ययन गरेर हासिल गर्न जरुरी छ। नभए ट्रान्सलेटर भएर भाषा मात्रै सिक्ने र उहाँले जे सक्यो त्यो मात्रै सामान्य जानकारी दिनुभन्दा पनि तपाईँले अलिक एक्स्ट्रा भएर चाहिँ हाम्रो ठाउँहरूको विषयमा, हाम्रो संस्कृतिको विषयमा, हाम्रो विधाहरूको विषयमा चाहिँ तपाईँले थोरै व्याख्या गर्न पनि तपाईँहरू क्यापेबल हुनुपर्छ। र अर्को कुरा, तपाईँहरू फेस भइसकेपछि पर्यटक आउँछ, तपाईँलाई भेट्छ, सबैजनालाई भेट्नुपर्छ भन्ने जरुरी छैन। तपाईँहरूको व्यवहारबाट चाहिँ नेपालीहरू कस्ता हुन्छन्, पाटनका बासिन्दा कस्ता हुन्छन् भन्ने कुरा पनि उनीहरूले एउटा चाहिँ इमेज लिएर जान्छ। त्यस कारण पनि तपाईँहरू लोकल रूपमा गाइड भइसकेपछि तपाईँले व्यवहारमा पनि सुधार चाहिँ केही गर्नुपर्छ, पोजिटिभ एटिट्युडहरू पनि तपाईँले देखाउनुपर्छ। कतिपय गाइडहरू चाहिँ एकदम नबोल्ने, थाहा नपाउने ल्याङ्ग्वेज आउँछ, त्यो एकदम बोल्नै हिचकिचाउने खालको गाइडहरू पनि देखाएको छु। कतिपय चाहिँ पर्यटकलाई चाहिने भन्दा धेरै चाहिँ एकदम इरिटेटिङ हुने गरेर बोल्ने, त्यो पनि गर्नु हुँदैन। त्यस कारण चाहिँ यो कुरामा पनि तपाईँले अलिकति चाहिँ ध्यान पुर्याउनु होला भन्ने पनि आग्रह गर्न चाहन्छु। र तेस्रो कुरा चाहिँ पोजिटिभनेस चाहिँ चाहिन्छ भने, तपाईँहरू गाइड हुनुहुन्छ भने तपाईँको स्माइलिङ तपाईँको फेसमा चाहिन्छ, तपाईँको पोजिटिभ भाइब्स चाहिँ तपाईँलाई चाहिन्छ, त्यसपछि मात्रै उहाँलाई यहाँ स्टे गरौँ, यहाँ बसौँ, यहाँको मान्छेहरू राम्रो छ भन्ने कुरा चाहिँ सन्देश चाहिँ
अन्तर्राष्ट्रिय स्तरमा पनि जाने भएकोले तपाईँ लोकल गाइड हुनुहुन्छ, त्यसकारण पाटनको मुहार, पाटनको फेस भ्यालु, पाटनको पहिचान पनि तपाईँले दिन सक्नुहुन्छ। त्यसकारण यो कुरामा पनि तपाईँले ख्याल गर्नुहुन्छ भन्ने कुराको पनि आशा गर्न चाहन्छु। र यो एउटा स्किल हो, यो स्किल अरूभन्दा एक्स्ट्रा छ। तपाईँको व्यक्ति पनि, राष्ट्र पनि र राष्ट्रको पहिचान पनि तपाईँको हातमा हुन्छ। त्यसकारण यो एकदम सेन्सिटिभ टाइपको पेसा पनि हो र यो पेसालाई यही ढङ्गले यहाँले लिनुहुनेछ। र हाम्रो यो प्रारम्भ मात्रै हो गाइडको ट्रेनिङ, तपाईँलाई आवश्यक अनुसार हामी एडभान्स पनि दिनेछौँ र धेरैभन्दा धेरै स्थानीय गाइडलाई प्रमोसन गर्ने पनि ललितपुर महानगरपालिकाको उद्देश्य रहेको कुरा पनि यहाँहरूको बिचमा आग्रह गर्दै थप चाहिँ तपाईँको यो 10 दिन प्रोग्रामले कस्तो रह्यो फिडब्याक पनि हामीलाई दिनुहोला। र सँगसँगै गाइड भइराख्दाखेरि पालिकाले कुन कुन चिजमा चाहिँ फोकस गर्नुपर्नेछ पूर्वाधारको विकासमा, अब बाटोदेखि लिएर पानीदेखि लिएर सरसफाइदेखि लिएर सांस्कृतिक क्षेत्रहरूको विषयमा पनि। ललितपुर महानगरपालिका एउटा पर्यटकहरू घुमफिर गर्न आउने प्रमुख स्थल रहेको हुँदा ललितपुरभित्र रहेको विभिन्न मठ मन्दिर, कला संस्कृति लगायत अन्य कुराको सही जानकारी गराई पर्यटकहरूलाई आकर्षण गराउनका लागि टेवा पुग्ने उद्देश्यले 10 दिने स्थानीय पर्यटन पथ प्रदर्शन तालिम सञ्चालन गरेको ललितपुर महानगरपालिका वडा नम्बर 6 का वडा अध्यक्ष रुविन्द्र राज साक्यले बताउनु भयो। नेपाल आउँदा नवीन उनीको ठाउँ भन्नुपर्ने छ। त्यसको लागि चाहिँ पर्यटकहरूलाई चाहिँ सुविधा सम्बन्ध, जस्तै हुन त गाइडहरू बाहिरका धेरै छन् तर जुन लोकल गाइडले थाहा भएका भित्रभित्र थाहा भएका थाहा हुन्छ उहाँलाई, त्यसले उहाँलाई के यसबारे केही थप दियो भने चाहिँ उहाँले उद्यमशील र ललितपुरमा आएका विदेशी पर्यटकहरू आर्थिक पर्यटकलाई घुमाउन सजिलो होस् र केही कारणमा गएर चाहिँ रोजगारी सृजन होस् भन्ने यस सबैले सङ्कल्प गरी चाहिँ जुन यो आह्वान गऱ्यो, जुन त्यसमा तपाईँहरू इच्छा आउनु त्यसमा उहाँ हामी समितिको तर्फबाट हार्दिक धन्यवाद दिँदै जुन हाम्रो 10 दिने कक्षा हुनेछ त्यसमा चाहिँ तपाईँहरू भरपूर रही र दिनभरि रहेर रही चाहिँ तालिम लिइदिनुमा पनि म हार्दिक हुन्छु। जसले गर्दाखेरि चाहिँ जुन लिएको तपाईँको तालिमले चाहिँ जुन यो ललितपुरमा आउने पर्यटकहरूलाई चाहिँ तपाईँहरूको सही सूचना सही विवरणले चाहिँ घुमाउन सकिन्छ भन्ने म चाहन्छु। र यसको लागि चाहिँ तपाईँहरूले चाहिँ दत्तचित्त भए चाहिँ साथी 10 दिन चाहिँ रेगुलरली आइन्छ र आफूले नबुझेको यसरी तालिम लिनु म हार्दिक अनुरोध गर्न चाहन्छु। जसले गर्दा जुन यस तालिमबाट प्रशिक्षण हुनुभएका जुन हाम्रा विद्यार्थीहरू या गाइडहरू लोकल प्रदर्शनलाई चाहिँ जसले गर्दाखेरि ललितपुरमा आउने पर्यटकहरूलाई चाहिँ बिना हिस्किएर चाहिँ तपाईँले चाहिँ घुमाइदिनु हुनु सम्पूर्ण क्षेत्रमा चाहिँ आफ्नो अनुशासन रही र अलिक मन पनि हुन्छ। त्यसैले चाहिँ यो तालिमबाट चाहिँ तपाईँले चाहिँ जुन सिक्नुबाट सिकी र योभन्दा पनि थप चाहेमा उद्योग पर्यटन तथा सांस्कृतिक संरक्षण समितिको संयोजक तथा ललितपुर महानगरपालिका वडा नम्बर 5 को वडा अध्यक्ष विकास मान श्रेष्ठले महानगरभरिको पर्यटक उद्योगको संस्कृतिको संरक्षण होस् भन्ने उद्देश्यले स्थानीय पर्यटन पथ प्रदर्शन तालिम राखेको बताउनुभयो। तालिमको सही सदुपयोग गरी ग्रहण गर्नका लागि सबैमा आग्रह गर्नुभयो। ललितपुर महानगरपालिका उद्योग पर्यटन तथा संरक्षण समितिले महानगरभरि पर्यटनको विकास होस्, उद्योगको विकास होस्, संस्कृति संरक्षण होस् भन्ने उद्देश्य लिएर हामीले यो ट्रेनिङ दिइरहेका छौँ र यो ट्रेनिङमा तपाईँहरू जुन उपस्थित हुनुभएको छ, जुन सिक्न आउनुभएको छ, सिक्ने र सिकाउने कहिले पनि यिन हुँदैन र यो ट्रेनिङको विषयमा, यसको उपलब्धिको विषयमा, महानगरपालिकाको धारणाको विषयमा आदरणीय उपमेयरज्यूले प्रश्न पारिसक्नु भएको हुनाले म तपाईँहरूलाई भिन्न राख्दै तपाईँहरूले यो 10 दिनको ट्रेनिङमा समयमा गई राम्रोसँग ट्रेनिङ लिनुहुनेछ र ललितपुर महानगरपालिकाको पर्सन कार्यमा विदेशी या स्वदेशीहरूलाई राम्रोसँग पर्सन गर्न कला सिक्नुहुनेछ
र यो महानगरलाई देशैभरि चिनाउनुहुनेछ भन्ने शुभकामना छ तपाईँहरूलाई। आजको यस कार्यक्रममा यस तालिममा भाग लिनुभएकोमा शुभकामना एवं धन्यवाद दिँदै मेरो भनाइ। नेपाल पर्यटन तथा होटल व्यवस्थापन प्रतिष्ठान नाथमको प्रमुख विभागीय अजय कुमार ढकालले तालिमबाट युवा स्वरोजगार हुने र पर्यटकीय गन्तव्यको प्रसार प्रसार हुने हुँदा बेला बेलामा गाइड सम्बन्धी तालिमहरू प्रदान गर्दै आएको बताउनुभयो। पर्यटनहरूलाई आकर्षण गर्नका लागि राज्यले गर्न नसकेको कुरा गाइडहरूले पर्यटनहरूलाई आकर्षण गराउँदै आएको बताउनुभयो। पर्यटकहरूलाई हामीले जहिले पनि एक किसिमको सेवा र ज्ञान दिनु आवश्यक छ र त्यसको लागि यहाँ कार्यरत लोकल गाइड अथवा पर्यटन व्यवसायी लगायत अन्य पर्यटनसँग सम्बन्धित व्यक्तित्व अथवा व्यक्तिहरूलाई हामीले एउटा तालिम दिनु बेला बेलामा जरुरी छ र जसको आधारमा यहाँहरूले यहाँ आउने पर्यटकहरूलाई राम्रो सेवा अथवा आफ्नो गाइड गर्न सक्नुहुनेछ। त्यही सिलसिलामा यो पहिल्यैदेखि पनि पहिला पहिला पनि तालिम गरिराखेकै हो र बिचमा कोरोनाको कारणले गर्दाखेरि केही समय ग्याप हुन गयो र अब टुरिस्टहरू पनि घटे, कोरोनाको कारणले गर्दाखेरि यहाँ ग्याप पनि हुन गयो र अब यहाँ कार्यरत कतिपय लोकल जुन व्यक्ति साथीभाइहरू हुनुहुन्छ, जुन पार्टिसिपेन्ट्सहरू हुन्छ, उहाँहरू फेरि पर्यटकहरू बढ्दै आउँदाखेरि यो व्यवसायमा फेरि तपाईँहरूलाई अझै पहिलाको भन्दा बढी इनर्जेटिक तरिकाले चाहिँ आफ्नो स्किल प्रस्तुत गरेर गेस्टहरूलाई आफ्नो भनौँ नलेज चाहिँ तपाईँहरूले जुन हिसाबले सेयर गर्नुहुन्छ त्यसमा बेला बेलामा रिफ्रेस गर्ने उद्देश्यले र नयाँ सहभागीहरूलाई पनि तालिम दिने हिसाबले हामीले यो यस तालिम गर्दै आएका छौँ। अब त्यही सिलसिलामा अब यो 10 दिने तालिममा तपाईँहरूको थ्योरी र प्र्याक्टिकल दुवै हुन्छ र तपाईँहरूलाई आवश्यक सब्जेक्ट विषयहरू पढाइनेछ र मलाई आशा छ तपाईँहरूले ध्यानपूर्वक सुन्नुहुनेछ, धेरै कुराहरूमा इन्टरेक्सन गर्नुहुनेछ र कतिपय तपाईँहरूले काम गर्दै पनि आउनु भएको छ र कतिपय कुराको ज्ञान तपाईँहरू आफैमा पनि छ तर त्यो जानेको ज्ञानलाई त्यो जानेको सिपलाई अझै निखार्दै तपाईँहरूले आउने टुरिस्टहरूलाई योभन्दा अहिलेको भन्दा राम्रो स्तरमा चाहिँ सेवा अथवा गाइड गर्न सक्नुहुनेछ भन्ने हामीले आश गरेका छौँ र किनभने अब यो पेसा भनेको खालि एउटा शुद्ध काम गर्ने मात्र हिसाबले हेर्नु भएन किनभने तपाईँहरू भनेको एम्बेसडर राजदूत हो, देशको राजदूत हो। तपाईँहरूले पाटन नगरपालिकाभित्र आउने जुन विदेशी स्वदेशी पर्यटकहरूलाई जुन हिसाबले गाइडिङ गर्नुहुन्छ, तपाईँले यहाँको कला संस्कृति लगायतका कुराहरू खानापिना विभिन्न मठ मन्दिर यहाँका मोनुमेन्ट्सहरूको जुन तपाईँहरूले भन्नुहुन्छ त्यसलाई चाहिँ सही तरिकाले र एउटा गेस्टमा चाहिँ छाप पर्ने हिसाबले बोल्न सक्नु पऱ्यो र त्यसलाई प्रस्तुत गर्न सक्नु पऱ्यो र तपाईँहरू एक किसिमले राजदूत नै हो यहाँको र तपाईँहरू फ्रन्टलाइनमा काम गर्ने भए हुनाले तपाईँहरूले जति गेस्ट तान्न सक्नुहुन्छ त्यति गेस्ट इभन राज्यले पनि सक्दैन होला किनभने तपाईँहरू फ्रन्टलाइनमा बसेर गेस्टसँग आतिथ्य स्वागत सत्कार जुन किसिमले गर्नुहुन्छ त्यो चाहिँ ठुलो आधार हो। त्यसकारण नगरपालिका सरकारको जति ठुलो रोल छ त्योभन्दा कम र चान्चुने रोल तपाईँहरूको हुँदैन नेपालमा पर्यटन विकास गर्नको लागि। त्यसकारण तपाईँहरू एउटा महत्त्वपूर्ण व्यक्ति हो, त्यसलाई आत्मसात गरेर आफ्नो पेसालाई महत्त्वपूर्ण तरिकाले त्यसलाई बुझिदिनु। भिजिट फर अबाउट टु डेज होइन विदिन पाटन एरिया भनौँ न जहाँ जहाँ तपाईँहरूको आवश्यक छ त्यो किनभने पार्टिसिपेन्ट्सहरू फरक फरक वडाबाट आउनु भएको छ हुनाले यसको एरिया रेन्ज चाहिँ अलिक परसम्म छ। खालि दरबार स्क्वायर मात्र नभइकन खोकना बुङ्गुरी लगायतका ठाउँहरू पनि तपाईँहरूले भ्रमणमा जानुपर्ने हुन्छ र त्यो सबै ठाउँमा फिल्ड भिजिटको व्यवस्था पनि गरिएको छ। तपाईँले जति पढ्नुहुन्छ त्यो पढेको कुरालाई फिल्डमा व्यक्त गर्न सक्नु पऱ्यो। त्यसले गर्दाखेरि कोर्सको डिजाइनिङ पनि त्यसरी नै भएको छ। अब बेसिक टुरिज्म, रिलिजन, कल्चर, एन्थ्रोपोलोजी, आर्किटेक्चर लगायतका सब्जेक्टहरू पढ्नुपर्छ तपाईँले होइन। आर्किटेक्चर, रिलिजन, कल्चर, हिस्ट्री, टुरिस्ट टुरिज्म, टुरिस्ट साइकोलोजी लगायतका कुराहरू छन्। अब
कम्युनिकेसन स्किल्स कमेन्ट्री गाइडिङ टेक्निक अब यस्ता सब्जेक्टहरू कतिपय सब्जेक्टहरू के छन् भने त्यो धेरै अर्थमा इन्टर रिलेटेड र मिल्दोजुल्दो पनि छ किनभने यो गाइडिङ भनेको एउटा प्याकेजमा पढ्ने कोर्स हो जस्तो तपाईँले कम्युनिकेसनको कुरा गर्नुभयो भने त्यहाँ कमेन्ट्री पनि जोड्यो है कमेन्ट्रीको कुरा गर्नु भने फेरि गाइडिङ टेक्निक पनि जोड्यो त्यो एक आपसमा इन्टर रिलेटेड त्यो कस्तो छ भने यो छुट्टै ऊ छुट्टै भन्ने हुँदैन गाइडिङ तपाईँहरूको प्याकेज र सम टोटलमा चाहिँ रिजल्ट देखाउन सक्नु पऱ्यो तपाईँले एउटा मन्दिर देखाउँदाखेरि त्यो मन्दिरको उचाइ लम्बाइ चौडाइ ऐतिहासिक कुरा आर्किटेक्चरल फिचर त्यसकोमा भिजिट गर्ने पर्यटकको सङ्ख्या त्यो सबैलाई क्यारियर गर्न सक्नु पऱ्यो त्यस्तो किसिमले तपाईँहरूलाई पढाइन्छ उद्योग पर्यटन तथा संस्कृति संरक्षण समितिको सदस्य सचिव सचित राईले ललितपुर महानगरपालिका मात्र नभई राज्यको प्रमुख आमदानीको ठुलो हिंसामा पर्यटनले ओगटेको जानकारी गराए ललितपुर महानगरपालिका पनि आफ्नो आमदानीतर्फ यो पर्यटन क्षेत्रले महत्त्वपूर्ण भूमिका खेलेको छ कोरोनाको टाइममा हामीले वार्षिक 12-15 करोड रुपियाँ राजस्व आर्जन गरिरहेको अवस्था थियो त्यो त्यतिखेर हाम्रो टार्गेटहरू बढिरहेको थिए 12-15 करोड राजस्व आम्दानी हुनु भनेको यो ठुलो विषय हो तर भइदियो के भन्दाखेरि यो पर्यटन क्षेत्र यति समृद्धिशील क्षेत्र रहेछ नि सानोतिनो कुराहरूले पनि यसलाई प्रभावित बनाइदिने कोरोनाले त्यसरी प्रभावित बनायो ललितपुर महानगरपालिकाको 20 करोडको टार्गेटमा भइदियो 5 लाख रुपियाँसम्म हामीले वार्षिक आम्दानी गर्न नसक्ने अवस्था रह्यो यो हाम्रो मात्रै अवस्था होइन यो सायद सबैको अवस्था होला तर बिस्तारै यी विविध महामारीहरूलाई चाहिँ व्यवस्थापन गर्दै लग्दाखेरि अब हामीहरूले यो आर्थिक वर्षमा एकदमै थोरै टार्गेट हामीले 5 करोडको टार्गेट राखेका छौँ ललितपुर महानगरपालिकाले यो विगत 9 महिनाको अवधिलाई हेर्ने हो भने हामी यो टार्गेटको नजिक पुगिसकेका छौँ हामी यसलाई क्रस गर्दैछौँ हाम्रो टार्गेट भनेको यो मात्रै होइन त्यो भिला राखेको 20 करोडको टार्गेटलाई क्रस गर्दै अगाडि लाने हो त्यो विषयमा जस्तो यो हजुरहरू चाहिँ लोकल जो स्थानीय पथ प्रदर्शक हुनुहुन्छ यिनीहरूको ठुलो रोल रहन्छ अहिले जति पनि यो क्षेत्रमा कार्यरत रहनुभएको थियो वास्तवमा संस्थागत रूपमा तपाईँ हाम्रो पहिचान रहेनछ अब ललितपुर महानगरपालिकाले तपाईँहरूलाई हामी आफ्नै मेम्बर सम्झेर हामी आफ्नै सदस्य सम्झेर यो अगाडिका कार्यक्रमहरू पनि तय गर्नेछ र यहाँहरूसँगै चाहिँ विभिन्न चाहिँ भलाकुसारी गर्दै अन्तर्क्रिया गर्दै कार्यक्रमहरू तय गर्नेछ तपाईँहरू अघि नै ढकाल सरले भनिसक्नुभयो तपाईँहरू भनेको फ्रन्टमा काम गर्ने व्यक्ति हुनुहुन्छ तपाईँहरूको आतिथ्यताले तपाईँहरूको बोलीले तपाईँहरूको मिठासताले तपाईँले गर्ने उनीहरूलाई गर्ने व्यवहारले त्यो पर्यटकलाई पर्ने असरमा प्रभावमा फरक पर्दछ यसर्थ हामीले अपेक्षा गर्ने विषय भनेको तपाईँहरूले पर्यटकलाई आफ्नो विशेष पाहुना सम्झिनुहुनेछ त्यसको लागि हामीले ललितपुर महानगरपालिकाले के गर्नुपर्छ तपाईँहरूलाई फर्दर स्ट्रेथनिङको लागि अझै क्षमता विकासको लागि के गर्नुपर्छ त्यो विषयहरू सरसल्लाह गर्दै जाउँला यो भएको हुनाले यो आवश्यकता खाने ललितपुर महानगरपालिकाले यो आर्थिक वर्षमा यो कार्यक्रम राखेको थियो त्यसको अलावा हामीले चाहिँ यो पर्यटन नीतिमा 8-9 पोइन्ट राखेका छौँ त्यो पोइन्टमध्ये ललितपुर महानगरपालिकालाई चाहिँ एउटा पर्यटन गन्तव्य हब रूपमा निर्माण गर्ने भनेर हामीले भन्यौँ पर्यटकहरूको बसाइ लम्ब्याउने भनेर भन्यौँ तपाईँहरूले लाज मान्नु पर्दैन ललितपुर महानगरपालिकाभित्र आउने पर्यटकहरू हार्डली 2-3 घन्टा मात्रै यहाँ आउने हुन् कसरी उनीहरूको बसाइलाई यहाँ लम्ब्याउन सकिन्छ हाम्रो नीति